Hello everyone, welcome to new video tutorial. It's me निराजन. आजको भिडियोमा हामी फोटोशप अन्तर्गत पेन टुल, फ्रीफ्रम पेन टुल, कर्वेचर पेन टुल, एड एंकर पोइन्ट टुल, डिलीट एंकर पोइन्ट टुल र कन्भर्ट पोइन्ट टुलको बारेमा सिक्नेछौं. एट फर्स्ट हामी एउटा पेज क्रिएट गरौँ, फाइलमा क्लिक गरौँ, न्यूमा क्लिक गरौँ र त्यसपछि प्रिन्टमा क्लिक गरेर A4 साइजको पेजलाई क्रिएट गर्दियौं र पेज क्रिएट गर्दाखेरि यहाँनिर 300 हाम्रो रेजुलेसन रहेको छ र कलर मोड चाहिँ RGB रहेको छ, ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरको रहेको छ र हामीले क्रिएटमा क्लिक गर्यौं र एउटा पेज क्रिएट भयो. कन्ट्रोलको बटनसँगै 0 मा क्लिक गरेर फिट टु स्क्रिन गर्छु र पेन टुलको युज गर्नको लागि हामीले पेन टुललाई सिलेक्ट गरौँ. पेन टुलको सर्टकट की P पनि रहेको छ. पेन टुल सिलेक्ट गरिसकेपछि यहाँनिर केही सेटिङहरु ओपन भएको हामी देख्न सक्छौं. यो ठाउँमा पेन टुल सिलेक्ट छ हाम्रो र त्यसपछि यहाँनिर शेप, पाथ लेखेको र पिक्सेल लेखेको हामी देख्न सक्छौं. हामीले अहिलेको लागि शेपमा राख्यौं र त्यसपछि यहाँनिर फिल कलर अहिले हाम्रो नन छ, केही पनि फिल छैन र यो स्ट्रोक कलर रेड कलर छ र स्ट्रोक विड्थ चाहिँ 1 पिक्सेल छ र स्ट्रोकको टाइप चाहिँ हाम्रो सोलिड रहेको छ. अब हामीले पेन टुलबाट कुनै पनि शेप क्रिएट गर्नको लागि अथवा कुनै पनि लाइन ड्रा गर्नको लागि क्याप्स लक अन भएको हुनु हुँदैन, क्याप्स लक अफ हुनु पर्दछ. क्याप्स लक अन भएपछि यस्तो देखिन्छ. क्याप्स लकलाई अफ गर्ने र त्यसपछि पेन देखिन्छ र यहाँनिर सेटिङ जस्तो यस्तो टाइपको चिन्ह छ. यो ठाउँमा क्लिक गरेर तपाईहरुले यहाँनिर योमा टिक लगाएपछि यहाँनिर हामीले पेन टुल एक ठाउँमा क्लिक गरेर अर्को ठाउँमा लग्दाखेरि लाइन देखिन्छ, नत्र देखिदैन. मैले इन्टर क्लिक गरेर यहीँनिर स्टप गरे. अब रेड कलर भएको हुनाले यहाँनिर यस्तो रेड कलर देखिएको छ. यहाँनिरको टिक मार्क हामीले हटाइदियौं भनेपछि एउटा ठाउँमा हामीले माउसको क्लिक लेफ्ट क्लिक गर्यौं र अर्को ठाउँमा क्लिक गर्दाखेरि पछाडी लाइन आउँदैन, खाली लाइन मात्रै बन्छ. यदि लाइन पनि हेर्ने हो भने यहाँनिरबाट योमा टिक लगाउने र कलर कस्तो राख्ने भनेर यहाँनिर दिएको छ. कलर पनि हामी चेन्ज गर्न सक्छौं, थिकनेस पनि हामी इन्क्रिज डिक्रिज गर्न सक्छौं यसरी. र मैले मुभ टुलमा क्लिक गरेर यो दुईटैलाई डिलिट गर्दिए. अब पेन टुलमा क्लिक गर्यौं र त्यसपछि यहाँनिर म केही बनाउँछु. मैले एउटा ठाउँमा क्लिक गरे र अर्को ठाउँमा क्लिक गरे, अर्को ठाउँमा क्लिक गरे र त्यसपछि अर्को ठाउँमा क्लिक गरे, फेरि अर्को ठाउँमा क्लिक गरे. हामी यस्तो टाइपको एउटा शेप क्रिएट भएको हामी देख्न सक्छौं र यहाँनिर हाम्रो स्ट्रोक कलर रेड रहेको छ. योलाई म चेन्ज गरेर ब्ल्याक कलर गर्छु र मैले मुभ टुलमा क्लिक गरे, ब्ल्याक कलरमा चेन्ज भएको देख्न सक्नुहुनेछ. फेरि अझ हामीले यो शेपलाई पेन टुलबाट क्रिएट गरेको हुनाले एडिट गर्नको लागि पेन टुलमै क्लिक गर्नुपर्छ. यहाँनिरबाट हामीले थिकनेस अलिकति बढी राखेको हुनाले यस्तो देखिया हो र यहाँनिरबाट स्ट्रोक हामीले बढायौं भने यस्तो देखिन्छ. अलिकति यो रेड कम देखिने भयो, रेड वाला देखिने भएन, हाम्रो यो स्ट्रोक मात्रै देखिने भयो. र त्यसपछि यो फिल कलर चाहिँ मैले अहिले रेड कलर राखिदिए. त्यस्तै गरेर यो चाहिँ स्ट्रोकको टाइप, जस्तै हामी डेस अनि त्यस्तै गरेर यहाँनिर चाहिँ डट यस्तो टाइपको स्ट्रोक राख्न सक्छौं. यो स्ट्रोकको एलाइन, अहिले हाम्रो स्ट्रोकको एलाइन चाहिँ इनसाइड छ र यो राख्यो भने सेन्टर हो र त्यसपछि यो भनेको हाम्रो आउटसाइड हो. यसरी स्ट्रोकको एलाइनमेन्ट पनि हामी चेन्ज गर्न सक्छौं. मैले आउटसाइड राखे, आउटसाइडतिर स्ट्रोक गएको देख्न सक्नुहुनेछ. त्यस्तै गरेर यहाँनिर क्याप्स र कर्नेट्स भनेर दिएको छ. अब मैले कर्नेटबाट मैले यो वाला चुज गरे, कर्नेट चेन्ज भएको देख्न सक्नुहुनेछ. त्यस्तै गरेर कर्नेट 3 टाइपको रहेको छ र क्याप्स भनेको यस्तो, जस्तै योलाई मैले साइडतिर लगाउँछु र त्यसपछि पेन टुलबाट एउटा ठाउँमा क्लिक गरे र शिफ्ट क्लिक गरेपछि सिधा लाइन आउँछ. इन्टर क्लिक गरेर यहाँनिर स्टप गरे र स्ट्रोकलाई मैले अलिकति बढाइदिए. अब क्याप्स भनेको जस्तो अहिले यहाँनिर र यहाँनिर चाहिँ सिधा यस्तो टाइपको देखिएको छ. यो चेन्ज गर्नु पर्यो भने यहाँनिर क्याप्समा गएर हेर्नुहोस् चेन्ज भएको देख्न सक्नुहुनेछ. यसरी क्याप्सलाई पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ.
र मैले मुभ टुलमा क्लिक गरेर यसलाई अलि तल गर्छु र यसलाई डिलिटै गरिदिन्छु डिलिट गरिदिए र त्यसपछि यहाँनिर पेन टुलबाटै मैले एउटा फेरि शेप क्रिएट गर्छु फिल कुनै पनि कलर राख्दा भयो र स्ट्रोक चाहिँ मैले ब्ल्याक कलर राख्छु स्ट्रोक चाहिँ अहिले इनसाइड रहेको छ र त्यसपछि यहाँनिर हामी एड एंकर पोइन्ट टुल देख्न सक्छौं मैले एड एंकर पोइन्ट टुलमा क्लिक गरेँ र अहिले यो पोइन्ट यहाँनिर पोइन्टहरु देख्न सक्छौं यी पोइन्टहरुलाई एंकर पोइन्ट भनिन्छ अहिले चाहिँ 1 2 3 4 5 वटा एंकर पोइन्टहरु रहेका छन् मैले यहाँनिर स्ट्रोकमा यस्तो प्लसको जस्तो चिन्ह आएपछि माउसको लेफ्ट क्लिक गर्यो भने एंकर पोइन्ट एड हुन्छ यहाँनिर एड भएको देख्न सक्छौं र एंकर पोइन्टहरुलाई डिलिट गर्नु पर्यो भने डिलिट एंकर पोइन्टमा क्लिक गर्ने र त्यसपछि यहाँनिर यो पोइन्टमा पेन लगाउने र त्यसपछि यहाँनिर यो माइनस जस्तो चिन्ह आएपछि योलाई हामी डिलिट गर्न सक्छौं यहाँनिर मैले योलाई पनि डिलिट गर्दिए त्यस्तै गरेर कर्वेचर पेन टुल रहेको छ मैले कर्वेचर पेन टुलमा क्लिक गरे र त्यसपछि लाइनमा प्लसको जस्तो चिन्ह यस्तो देखिएपछि हामीले यसरी ड्र्याग गरेपछि कर्भ हुन्छ र त्यस्तै गरेर अर्को रहेको छ यहाँनिर कन्भर्ट पोइन्ट टुल मैले कन्भर्ट पोइन्ट टुलमा क्लिक गरे र यदि यो चाहिँ हाम्रो कर्भ भएको छ भने त्यसलाई पोइन्टमा कन्भर्ट गर्नको लागि यसको युज हुन्छ जस्तै यहाँनिर पनि कर्भ भएको छ ठ्याक्क पोइन्टमा ल्याउने भयो यसले कर्भ भएकोलाई र त्यसपछि यो टुलबाट हामी फेरि माउसको लेफ्ट क्लिक गरिराख्ने र यसरी कर्भ पनि गर्न सक्छौं माउसको लेफ्ट क्लिक गरेर योलाई ड्र्याग गर्ने माउसलाई त्यसपछि यो कर्भ पनि हुन्छ यहाँनिर हामी फ्रीफ्रम पेन टुल देख्न सक्छौं फ्रीफ्रम पेन टुलले हामीले यसरी माउसको लेफ्ट क्लिक गरिराख्ने र यसरी ड्र्याग गरेर हामी कुनै पनि शेप क्रिएट गर्न सक्छौं दुईटैलाई मैले डिलिट गरिदिन्छु र त्यसपछि पेन टुलबाट हामी यहाँनिर पाथ राख्छौं पाथ राखिसकेपछि अघि हाम्रो के भइरहेको थियो भने यहाँनिर जे क्रिएट गर्यौं त्यसको यहाँनिर एउटा शेप एउटा लेयर क्रिएट भइराखेको थियो अहिले चाहिँ भइरहेको छैन किनकि यो पाथ मात्रै खाली लाइन मात्रै बन्छ र यसरी सिलेक्ट भएको लाइनलाई हामी सिलेक्सनमा चेन्ज गर्न सक्छौं त्यस्तै गरेर मास्कमा चेन्ज गर्न सक्छौं लेयर मास्कमा र त्यसपछि यहाँनिर योलाई शेपमा क्रिएट गर्न सक्छौं यसरी शेप भएको देख्न सक्नुहुनेछ यो शेप भएको देख्न सक्नुहुनेछ मुभ टुलमा क्लिक गरेर यसलाई हामी मुभ पनि गर्न सक्छौं यो शेप हो र फिल पनि राख्न सक्नुहुनेछ र यहाँनिर हामी पेन टुलको युज पाथमा कसरी गर्ने भनेर हेरौं है त क्रोम ब्राउजरलाई ओपन गरे र त्यसपछि म यहाँनिर कुनै फोटो लिन्छु pixabay.com र त्यसपछि यहाँनिरबाट मैले कुनै पनि फोटो जस्तै फर एक्जाम्पलको लागि मैले यही फोटोमा क्लिक गर्छु र यसलाई कपी इमेज र त्यसपछि फोटोसम्म गएर कन्ट्रोल भी गरेर पेस्ट गर्छु साइजलाई इन्क्रिज गर्छु टिक लगाए या इन्टर क्लिक गर्दा पनि हुन्छ अब यसलाई सिलेक्ट गर्नु पर्यो यो एरियालाई सिलेक्सन बनाउनु पर्यो भने हामी पेन टुलबाट पनि सिलेक्सन बनाउन सक्छौं त्यसको लागि पेन टुलमा क्लिक गर्ने यता शेपको ठाउँमा पाथ राख्ने र त्यसपछि जुम इन गर्ने र एउटा ठाउँमा क्लिक गर्ने र त्यसपछि यहाँनिरबाट यसरी ड्र्याग गर्दाखेरि यो यस्तो हुन्छ मैले यो सिलेक्ट गर्दै छु म सिलेक्ट गर्दै छु यसरी जुम गरेर तपाईहरुले सिलेक्ट गर्दाखेरि अलिकति राम्रो हुन्छ स्पेसको बटनसँगै म
ह्यान्ड टुलको युज गर्दैछु। ल अहिलेको लागि म यति मात्रै गर्छु। अब यसरी बनाएको पाथलाई हामी यहाँनिरबाट यतापट्टिबाट राइट क्लिक गरेर डाइरेक्ट सिलेक्सन टुलबाट यो एंकर पोइन्टरहरूलाई यसरी क्लिक गरेर मुभ गर्ने काम पनि गर्न सक्छौं। र अब यति सिलेक्ट भइसकेपछि हामीले यसलाई सिलेक्सन बनाउनको लागि पेन टुलमै क्लिक गर्ने र त्यसपछि मेक भन्ने भित्र एउटा सिलेक्सन, एउटा मास्क, एउटा शेप देख्न सक्छौं। र सिलेक्सनमा क्लिक गर्यो भने यो लाइनबाट सिलेक्सनमा चेन्ज हुन्छ। जस्तै मैले सिलेक्सनमा क्लिक गरे र सिलेक्सनमा क्लिक गरिसकेपछि एउटा फिदर रेडियस भनेर देखिन्छ। फिदर रेडियस भनेको के हो भनेपछि जस्तै मैले अहिले फिदर रेडियसमा 0.5 राख्छु र त्यसपछि न्यू सिलेक्सन भन्ने ठिक छ र त्यसपछि यहाँनिर चाहिँ ओके गर्छु। यो सिलेक्सन बन्यो र त्यसपछि अब मैले योलाई कन्ट्रोल जे गरे डुप्लिकेट बनाए र त्यसपछि यहाँनिरबाट योलाई मैले हाइड गरिदिन्छु यो लेयरलाई। अब यहाँनिर हेर्नुहोस् त हामीले काट्न त काट्यौं तर एकदमै यो काटेको भाग चाहिँ प्रष्ट जस्तो देखिया छ है। अब यो एरियालाई हामीले अलिकति बुलेट टाइपको गर्ने हो भने फिदर बढाउनु पर्ने हुन्छ। फिदरले हाम्रो लाइनमा काटिएको भागलाई बुलेट टाइपको देखाउने काम गर्दछ। मैले यही लेयरमा यो लेयरमा कन्ट्रोलको बटनसँगै माउसको लेफ्ट क्लिक गरे यो पुरै सिलेक्ट गरे र त्यसपछि हाम्रो यो लेयरबाट ल्याएको हो। यो लेयरलाई मैले मुभ नगरिकनै क्लिक गर्छु यो शो गर्छु र त्यसपछि अब योमा चाहिँ फिदर अलिकति बढी राखेर हेरौँ है त। यहाँनिर अहिले हाम्रो पेन टुल सिलेक्ट छ र सिलेक्सन बनिसकेको छ। सिलेक्सन बनिसकेपछि यसको काम छैन अथवा यसले चाहिँ काम गर्दैन। त्यसैले मैले कुनै एउटा सिलेक्सन टुल लिन्छु र यसमा राइट क्लिक गर्छु र त्यसपछि फिदरमा क्लिक गर्छु र त्यसपछि फिदर अहिले 5 रहेको छ। अघि हामीले 0.5 राखेका थियौं, मैले अहिले बढाएर चाहिँ 2 राख्छु र त्यसपछि यहाँनिर ओके गरिदिन्छु र कन्ट्रोल जे गर्छु र त्यसपछि यो लेयरलाई हाइड गरिदिन्छु र योलाई मैले अलिकति यता गरिदिन्छु। अब यसमा र यसमा अलिकति फरक देखियो। हामी यसमा र यसमा अलिकति फरक देखिएको देख्न सक्छौं। यसमा चाहिँ हाम्रो अलिकति ब्लर देखिएको छ र यदि तपाईहरुले फिदरलाई राम्रोसँग हेर्नुहुन्छ भने मैले यसलाई डिलिट गरिदिन्छु र फेरि कन्ट्रोलसँग यहाँनिर क्लिक गरेर पुरै लेयरलाई सिलेक्ट गर्छु र त्यसपछि यहाँनिरबाट यो लेयरलाई शो गरेर योमा क्लिक गरिदिन्छु र माथिको लेयरलाई म अहिलेको लागि हाइड गरिदिन्छु। अब यहाँनिर फिदर युज गर्नको लागि हामीले लेयर मास्कमा राम्रोसँग बुझ्न सक्छौं फिदर भनेको के हो भनेर। म लेयर मास्क गरेर देखाउँछु। लेयर मास्क गर्नको लागि हामीले यतापट्टि यहाँनिर लेयर मास्क देख्न सक्छौं। यो ठाउँमा लेयर मास्कमा मैले क्लिक गरे। लेयर मास्कमा क्लिक गरिसकेपछि यो मास्क भएको हामी देख्न सक्छौं। यहाँनिर एउटा यो फोटोको भाग र यो मास्कको भाग हामी देख्न सक्छौं। मैले मास्कमा डबल क्लिक गरे र त्यसपछि यहाँनिर इन्टर सिलेक्ट एन्ड मास्क भन्ने छ। यसमा मैले लेफ्ट क्लिक गरिदिए र त्यसपछि यहाँनिर ट्रान्सपेरेन्सीलाई बढाइदिन्छु म र त्यसपछि रेडियसलाई फिदरको रेडियस यहाँनिर रहेको छ योलाई म अलिकति बढाएर देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ फिदरले चाहिँ यो जुन कर्नेट छ त्यसलाई चाहिँ अलिकति ब्लर गर्ने काम गर्दछ। यसरी फिदर बढेको देख्न सक्नुहुन्छ। यहाँनिर योलाई पनि अलिकति बढाइदिनु होला र त्यसपछि ओके गर्नु होला। यसरी फिदरको युज गर्न सक्नुहुनेछ। मैले यसलाई कन्ट्रोल 0 गरेर फिट टु स्क्रिन गर्छु। इन्टर गरे कन्ट्रोल 0 गर्छु। अब यो चाहिँ यति छ। मैले ठुलो बनाउँछु यसलाई। हामी मास्कको युज कसरी गर्ने भनेर अर्को भिडियोमा हेर्ने छौं। इन्टर गरे र त्यसपछि अब मैले यहाँनिरबाट कुनै एउटा ब्याकग्राउन्ड ल्याउँछु। जस्तै उदाहरणको लागि यही ब्याकग्राउन्ड ल्याउँछु म
राइट क्लिक गरेर कपी इमेज गरिदिएँ र त्यसपछि यसै लेयरको माथिपट्टि पेस्ट गरिदिन्छु। अब यो हाम्रो अगाडि चाहिँ यो लेयरलाई म पछाडि पठाइदिन्छु। यसरी फिदर राखेपछि हाम्रो काटिएको भागलाई चाहिँ धमिलो देखाउने काम गर्छ। ओके,